ल थीटा इज इक्वल टु 90 डिग्री आयो। अब यसलाई फिगरमा गरे भने कसरी निस्किने हो हेर्नुले दुईटा ए भेक्टर र बी भेक्टर छ दुईटा बीचको एंगल ए भेक्टर र बी भेक्टर छ दुईटाको एडिसन भनेको रिजल्टेन्ट भेक्टर यसले दियो ए भेक्टर प्लस बी भेक्टर हो यसले के भनेको दुईटा बीचको एंगल 90 डिग्री भने हो हैन फाइन्ड द एंगल बिट्विन टु भेक्टर्स यो दुईटा भेक्टर बीचको एंगल पनि 90 डिग्री छ ए भेक्टर एन्ड माइनस बी भेक्टर यो दुईटा पनि के रहेछ 90 डिग्री रहेछ हो कि हैन त्यही त दिए हामी हो सर त्यही त भने अनि दुईटाको रिजल्टेन्टको बीचको एंगल पनि 90 डिग्री रहेछ यसको रिजल्टेन्ट ए भेक्टर प्लस बी भेक्टर यो यसको रिजल्टेन्ट ए भेक्टर माइनस बी भेक्टर यता अनि दुईटा बीचको एंगल पनि 90 डिग्री हुन्छ भने ठीक छ एकदम सर ल कसैलाई के कन्फ्युज छ ल फेरि भन म फेरि रिपिट गर्दिन्छु छैन सर ल अर्को क्वेशन के थियो सर हामीले यो रिजल्टेन्टमा 2ab cos राख्न पाइन्छ र सर के रे सर यतापट्टि छ नि त त्यो जस्तै अब a + b मोडुलसमा त्यहाँ अनि 2ab cos राख्न पाइन्छ र सर अनि यही त हो नि त भ्यालु अनि तिमीहरुको के थियो त रिजल्टेन्टको म्याग्निट्युड यदि a + b यो भने के हो तिमीहरु अझै कन्फ्युज भइराछ है a भेक्टर रिजल्टेन्ट भेक्टर भनेको a भेक्टर + b भेक्टर हो कि हैन हो हो सर हो यसको म्याग्निट्युड भनेको यसको म्याग्निट्युडसँग बराबर त हो नि यो बराबर यो भनेको यसको म्याग्निट्युड पनि बराबर हैन र यस सर यो पनि एउटा भेक्टर भयो अब स्क्वायरिङ बोथ साइड हो स्क्वायर गर्दियो यसलाई गर्दा स्क्वायरिङ गर्दाखेरि के हो a + b भेक्टरको स्क्वायर भयो एउटै हो कि हैन यो भन्नु यति भन्ने एउटै हो कि ल भन त हो हो सर रिजल्टेन्ट स्क्वायर नगरेर रुट राख्यो भने नि काटिने त्यही एउटै कुरा त हो एउटै हो यहाँ हेर है रिजल्टेन्ट भनेको a भेक्टर + b भेक्टर हामीलाई थाहा छ a भेक्टर र b भेक्टरको रिजल्टेन्ट एडिसन गर्दाखेरि यसको यो दुईटा इक्वल भनेको के हो यो दुईटाको म्याग्निट्युड पनि बराबर छ यसलाई स्क्वायरिङ गर्दा अब हामीलाई थाहा छ यसको फर्मुला यो दुईटा यदि भित्र दुईटा भेक्टर छ भने रिजल्टेन्टको यो त म्याग्निट्युड हो नि त यसलाई सिम्पली r स्क्वायर लेख्न त पाइन्छ नि हो किन हो सर पाइन्छ हो अब फर्मुला के थियो रिजल्टेन्टको म्याग्निट्युडको फर्मुला के हाम्रो दुईटा भेक्टर छ भने a स्क्वायर प्लस b स्क्वायर प्लस b स्क्वायर प्रुफै गरे हो नि रिजल्टेन्ट यदि दुईटा भेक्टर छ भने यसको म्याग्निट्युड कसरी निकाल्ने यसरी निकाल्ने अनि यो भनेको ए हैन र हेर त हो सर ल अहिले कोले क्वेशन सोधेको बुझेको बुझेन यो बुझ्यो सर अब बुझ्यो नि हैन यो त म्याग्निट्युड हो नि म्याग्निट्युड यो भनेको म्याग्निट्युड हो के यदि दुईटा भेक्टर a र b छ भने दुईटाको एडिसन छ भने यसको म्याग्निट्युड भनेको यसले दिन्छ 2ab cos सिधै यो a + b को होल स्क्वायर हैन यो स्केलर एडिसन जस्तो हुँदैन यसमा यो त भेक्टर एडिसन हो भेक्टर एडिसनमा एंगलको टर्म पनि आयो किनकि डाइरेक्सन छ नि त डाइरेक्सन भेक्टर भनेसी या अनि यहाँ माइनस छ मैले भने यो सबट्र्याक्सन अफ भेक्टर छ भने सिधै -2ab cos थीटा आयो अरु त सबै बुझिहालिन्छ बुझियो यस सर ल बुझ्यो सर अर्को क्वेशन छ के थियो अ भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड यो धेरैले मिलाछ तर कसैले गरे छैन धेरैले मिलाछ भन्दा नि यहाँ धेरैले गरे छैन मलाई बुझाएन के छ भन्दा द डिफरेन्स अफ भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड हैज इट्स एक्स कम्पोनेन्ट भनेछ एक्स कम्पोनेन्ट भने के होरिजन्टल कम्पोनेन्ट एक्स एक्सिस तिरको एक्स कम्पोनेन्ट दे छ 12 मिटर पर सेकेन्ड हो ल व्हाट इज y कम्पोनेन्ट फाइन्ड द एंगल एट व्हिच द भेलोसिटी इज इन्क्लाइन्ड विथ x एक्सिस भनेछ दुईटा भेलोसिटी दिएछ अब भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड दुईटा भेलोसिटी छ भनेछ दुईटा कम्पोनेन्ट यो x कम्पोनेन्ट यो y कम्पोनेन्ट कति छ इन्क्लाइन्ड विथ x एक्सिस सपोज v भेलोसिटी इन्क्लाइन छ भनेछ सपोज मानौं थीटा हो v भेक्टर हो भने हो सर
हो अब यसको x कम्पोनेन्ट भनेको त हो यो x कम्पोनेन्ट कता हो थीटातिर हो x त्यो एक्सिस थीटा कम्पोनेन्ट भनेको के हो x एक्सिस तिर अथवा यो x भेक्टर यो दुईटा कम्पोनेन्ट हो नि भेलोसिटी को हो सर अब यसको म्याग्निट्युड कति निकाल्थे हामीले थीटा जता छ त्यो भ्यालु के भनेको मैले त्यता कम्पोनेन्ट के हुन्छ भने cos थीटा भनेपछि v cos थीटा यसको म्याग्निट्युड हो के न अनि यता के थियो त्यसको परपेन्डिकुलर cos sin थीटा यसको म्याग्निट्युड भेक्टर हैन यसको म्याग्निट्युड vx को म्याग्निट्युड कति छ v cos थीटा निकाले थिए vy को म्याग्निट्युड कति निकाले थिए हामीले v sin थीटा निकाले अब यसले दिएछ कम्पोनेन्ट कति दिएछ भनेछ x कम्पोनेन्ट कति दिएछ भनेछ x 12 सर 12 भनेको v cos थीटा इक्वल टु 12 दिया हो हो v cos थीटा इक्वल टु 2 हो यही दिया हुन्छ नि त x कम्पोनेन्ट भनेको v cos थीटा हैन त हो सर अनि x कम्पोनेन्ट कति छ v cos थीटा 12 दिएको हैन त 12 मिटर पर सेकेन्ड 12 अनि v को भ्यालु कति दिएछ म्याग्निट्युड 20 मिटर पर सेकेन्ड सर 20 सर 90 cos थीटा इज इक्वल टु 12 भनेको 12/20 कति जान्छ यो 2 12 4 5 20 भनेको 3/5 भनेपछि के आयो cos इन्भर्स 3/5 53.13 53.13 डिग्री यो बुझेको बुझेन पहिला भन त यो कम्पोनेन्ट निकालेको x कम्पोनेन्ट x एक्सिस तिर y कम्पोनेन्ट y एक्सिस तिर जहिले पनि फेरि x कम्पोनेन्ट हुन्छ जहिले नि हुन्न भनिरहेको छु मैले फेरि यता थीटा भइदियो भने यताको कम्पोनेन्ट cos हुन्छ फेरि जता थीटा हुन्छ त्यता कम्पोनेन्ट cos त्यताको sin तर vx र vy त भइहाल्यो हो यता थीटा थियो भने यहाँ आउँथ्यो v cos थीटा यहाँ आउँथ्यो v sin थीटा तिमीले क्याल्कुलेसन गरेर ज्योमेट्रीबाट क्याल्कुलेसन गरे पनि त्यही आउँछ हामीले के भनेछ त्यसले थीटा इन्क्लाइन विथ द x एक्सिस भनेपछि यो थीटा माने हामीले इन्क्लाइन विथ द x एक्सिस भनेछ हैन क्वेशनले हो यस सर हो सर इन्क्लाइन विथ द x एक्सिस थीटा भन्यो अनि हामीले देश vx भनेको यो कम्पोनेन्ट vx यो कम्पोनेन्ट vy अनि vx को कम्पोनेन्ट कति छ हामीलाई v cos थीटा हामीलाई थाहा छ यो त v cos थीटा जता थीटा छ त्यो कम्पोनेन्ट cos जता थीटा छ त्यसको परपेन्डिकुलर v sin अब कम्पोनेन्ट को भ्यालु छ x कम्पोनेन्ट भनेको हामीलाई थाहा छ v cos थीटा हो यो x कम्पोनेन्ट हो त्यो भ्यालु दिएछ 12 अनि एंगल कति रहेछ थीटा 53.13 डिग्री रहेछ यो एंगल अब आयो के निकाल भनेछ अर्को y कम्पोनेन्ट थीटा आइदिएपछि त सिधै भ्यालु आएछ नि y कम्पोनेन्ट vy भनेको कति हो v sin थीटा हैन त y कम्पोनेन्ट यही त हो नि हो सर हो भनेपछि 20 इन्टु sin x कम्पोनेन्ट ए राजो थीटा को भ्यालु दियो नि कति आउँछ 16 समथिङ आउँछ होला हैन गर्नु त कति आउँछ $15.57 15.57 मिटर पर सेकेन्ड अथवा सिम्पली 16 भने नि भयो नियरली इक्वल यसरी गर्दा तिमीलाई सिधै डाइरेक्ट 16 आउँछ के यो हेर्न त नि हामी सिधै यसलाई v √√vx² + vy² लेख्न पाइन्छ पाइदैन त्यसलाई त्यो फिगरबाट हामीले पढेको थियौ नि त हैन a √√ax² + a² भनेर लेखा गरे हैन त हजुर सर तिमीलाई यो दुईटा बिच vx र vy को बिचको एंगल कति हो 90 डिग्री हैन त अनि v रिजल्टेन्ट अब रिजल्टेन्ट भनेपछि v² इक्वल के दिन्छ √vx² + vy² + 2vx vy cos 90 भनेको 0 आउँछ अनि यति आइयो
bx² हो अनि सिधै ए गरे नि हुन्छ v भनेको कति हुन्छ v भनेको हाम्रो 20 रहेछ 20 को होल स्क्वायर bx² स्क्वायर भनेपछि bx कति आछ हाम्रो bx = v cos θ 2l आथ्यो अब vy आइहाल्छ यसरी पनि आउँछ तिमीहरुलाई यसरी गर्दा पनि हुन्छ 20 भनेको 400 minus 144 is equal to यो भने कति आउँछ 256 हो सर अनि vy भनेको कति आयो 16 आयो यसरी गर्दा पनि आयो जताबाट गर्दा पनि यसरी गर्दा पनि हुन्छ यसरी गर्दा नि हुन्छ जताबाट गर्छ कम्पोनेन्ट जहाँ थीटा छ त्यो कम्पोनेन्ट cos त्यसको परपेन्डिकुलर साइन हो त्यस्तै छ भने x कम्पोनेन्ट v cos θ भयो यो फिगर अनुसार हो त्यसको परपेन्डिकुलर र v साइन x कम्पोनेन्ट भनेको vx y कम्पोनेन्ट v साइन Yes, sir. ल अब टाइम पनि सक्यो अब बाँकी क्वेशन कतिवटा छ तिमीले गर्ने अब त्यो नभएकोले सजिलो छ हो हुन्छ सर मलाई बुझाउनु पर्छ तिम्रो सबैले है बाँकी क्वेशनहरु ठीक छ कतिवटा गर्यौं हामीले आज यहाँ 5 कतिवटा गरे आज हामीले 6वटा बाँकी 4वटा मैले तिमीलाई सबै नबुझाएकोले हैन नबुझाएकोले त 10 वटा गराएर देखाउनु पर्यो मलाई सबै हैन जसले 5-6 वटा भ्यायो त्यसले अब बाँकी 4 वटा पनि गर्नु पर्यो सबै हस् सर है ल आजलाई यति गरौँ ल थ्यांक यू हुन्छ सर ल Yes, sir. बाई बाई सर बाइ सर बाई बाइ बाइ सर बाइ बाइ Have a good day.